आज हामीहरू इङ्ग्लिसको कम्युनिकेसन इङ्ग्लिसको नै क्वेसन नम्बर थ्रीको चाहिँ डिस्कस गर्छौँ। हामीले क्वेसन नम्बर वान र टू चाहिँ प्रिभियस भिडियोजहरूमा डिस्कस गरिसक्यो, भिडियोजहरू चाहिँ अपलोड गरेको छ, प्लेलिस्टमा छ, त्यहाँ गएर हेर्न सकिन्छ। नोटहरू चाहिँ डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँबाट पनि हेर्न सकिन्छ। यो क्वेसनहरू पनि त्यसैमा छ है। क्वेसन नम्बर थ्री भनेको चाहिँ नोट, प्रिपेयर इट्स नोट एन्ड कन्भर्ट इट इन्टु समरी भन्ने। हामीले पहिला नेपालीमा पढ्दाखेरि चाहिँ बुदा टिप्नुहोस् र त्यसलाई चाहिँ व्याख्या गर्नुहोस् भन्ने टाइपको के सारांश लेख्नुहोस् भन्ने खालको क्वेसन आउँछ। व्याख्या भन्दा नि सारांश भनेर, बुँदा लेख्ने अनि त्यसको सारांश लेख्ने भन्ने टाइपको क्वेसन आउँथ्यो। त्यही क्वेसन चाहिँ यहाँ आउने हो। बुँदा लेखेको भनेको प्रिपेयर नोट लेखेको चाहिँ 5 मार्क्स हुन्छ, र त्यसको चाहिँ त्यो नोटलाई चाहिँ समरीमा कन्भर्ट गरेको चाहिँ 5 मार्क्स गरेर 10 मार्क्सको क्वेसन चाहिँ आउँछ। एउटा प्याराग्राफ दिन्छ हामीलाई होइन, यहाँ पनि दिएको छ एउटा। यो क्वेसन चाहिँ कति सालको क्वेसन हो, 72-73 सालतिरको क्वेसन, 71 सालको क्वेसन, 71 भाद्रको क्वेसन रहेछ। टेक्स्ट दियो एउटा, यो प्याराग्राफ दियो। अब यसको चाहिँ अब के गर्नु पऱ्यो भन्दा पहिला सुरु हामीले यसलाई चाहिँ सर र पढ्छौँ। यहाँ चाहिँ विशेष इङ्ग्लिसमा चाहिँ लेख्ने जति काम चाहिँ पढ्ने काम पनि हुन्छ है। सर र चाहिँ के गर्छौँ, यसलाई पढ्छौँ। अब यो पढेपछि चाहिँ हामीले के गर्छौँ भन्दा यसको नोट चाहिँ प्रिपेयर गर्ने काम गर्छौँ। नोट भनेको चाहिँ के गर्ने, बुँदा लेख्ने। बुँदा लेख्दा हामीले नेपालीमा के भनेर पढ्थ्यौँ भन्दाखेरि चाहिँ बुँदा लेख्दाखेरि पुरै के नगर्ने, यहाँको जस्ताको तस्तै वाक्य चाहिँ त्यसलाई नसार्ने भन्थ्यौँ। यहाँ पनि त्यही हो, जस्ताको तस्तै नसार्ने। यहाँबाट चाहिँ हेर्दाखेरि जुनको वेट बढी छ, जुन चाहिँ अनि पोइन्ट लेख्दा चाहिँ के गर्ने भन्दा हेराएर के मिलाएर लेख्ने भनेको के हुन्छ, यो माथिबाट चाहिँ तलसम्म चाहिँ कसरी गइरहेको छ, कसरी फ्लो भइरहेको छ, यो वर्ड फ्लो कसरी भइरहेको छ, अथवा यो चाहिँ यो प्याराग्राफको चाहिँ फ्लो कसरी भइरहेको छ, त्यो अनुसारले चाहिँ के गर्ने, पोइन्ट लेख्ने। एउटा पोइन्ट चाहिँ यहाँको फर्स्ट प्यार यतातिरको फर्स्टतिरको एउटा पोइन्ट लेख्ने, अनि लास्टतिरबाट लिएर आएर सेकेन्ड पोइन्ट लेख्ने, अनि फेरि यहाँ माथिबाट ल्याएर थर्ड पोइन्ट लेख्ने, अनि फेरि तलबाट गरेर चाहिँ त्यो जिगज्याग गरेर तलमाथि तलमाथि गरेर चाहिँ त्यस्तो तरिकाले पोइन्ट चाहिँ नलेख्ने भन्छ है। हामीले चाहिँ के गर्ने भन्दा सुरुमा चाहिँ यहाँ माथिपट्टितिरबाट पोइन्ट होइन कम्तीमा, त्यसपछि अनि तलबाट अलिकति तलपट्टिबाट मिलाएर के हुन्छ, मिल्ने जस्तो कुराहरू, छुट्याउनै नहुने कुराहरूलाई चाहिँ विशेष गरेर यस्तो होस् कि त्यो पोइन्ट चाहिँ कस्तो खालको पोइन्ट होस् भन्दा, यदि कोही मान्छेले चाहिँ यो पुरै प्याराग्राफ नपढिकन यसो त्यो पोइन्टहरू मात्रै हेर्छु भन्यो भनेदेखि पनि त्यो पोइन्टबाट चाहिँ त्यो मान्छेले यो प्याराग्राफमा के कुरा छ भन्ने कुरा आइडिया आउने खालको चाहिँ पोइन्टहरू चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। भनेको यहीँ भएको लाइनलाई जुन पायो त्यही लाइनलाई यत्तिकै लेखेर चाहिँ त्यो पोइन्ट राम्रो पोइन्टहरू राम्रो नोट चाहिँ बनेको हुँदैन है। यहाँ भएकोलाई चाहिँ एकचोटि पढेर अनि त्यसबाट चाहिँ आफूले पनि मिलाएर है, मिलाउन पनि यसलाई सारेर भन्दा पनि मिलाएर चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि पोइन्टहरू बनाउनु पऱ्यो। 5 मार्क्सको छ, 5 वटा पोइन्ट बनायो भनेदेखि चाहिँ, र अथवा एकदमै छोटो छोटो टाइपको पोइन्ट छ भनेदेखि चाहिँ अलिकति अलिकति धेरै पनि बनाउनु सक्यो। तर जति सक्यो नोट लेख्ने कुरा भनेको चाहिँ, नोट भनेको चाहिँ के हुनु पऱ्यो भन्दा छोटो हुनु पऱ्यो है। धेरै लेखेदेखि चाहिँ त्यो नोटभन्दा पनि प्याराग्राफमै भएको कुरा लगभग आधाभन्दा बढी कुरा चाहिँ नोटमा लेखेर त त्यो प्याराग्राफमै के नोट बनाएकै भएन। नोट चाहिँ छोटो अनि कम्प्लिट सेन्टेन्स भन्दा पनि आधा सेन्टेन्सको, जस्तो कि हामीले क्लासमा सरले पढाएको नोट चाहिँ पुरै यो भनेर नलेखिकन यति मात्रै अलिकति सानो कुरा मात्रै भनेर लेख्छौँ, सानो कुरा चाहिँ जुन हामीले चाहिँ सम्झिने कि इक्जाममा पढ्ने बेलामा पनि पुरै नपढिकन के गर्छौँ हामीले भन्दाखेरि, एक सुरुमा त पुरै पढ्छौँ, आफूले कापीमा टिप्ने बेलामा चाहिँ यति कुरा भयो भनेदेखि चाहिँ मैले यो कुरा सम्झिन्छु, यो कुरा चाहिँ मैले बुझ्छु, यो कुरा बुझिन्छ भन्ने कुराले अलिकति सानो चाहिँ होइन, थोरै जुनको चाहिँ सेन्टेन्स कम्प्लिट भएको हुँदैन, थोरै अलिकति चाहिँ सम्झिने तरिकाले मात्रै लेखिएको कुरा हुन्छ पोइन्ट हामीले पढ्ने बेलामा हो। त्यही लेख्ने भनेकै हो यहाँ नोटमा, त्यही लेख्नु भनेकै नोट हो। अब समरीमा चाहिँ के हुन्छ भन्दाखेरि, हामीले जब अघि चाहिँ हामीले नोट पोइन्टहरू बनाइयो नि, यो नोट बनाइयो, त्यो बनाएको नोटहरूलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि त्यसलाई त्यसको आधारमा चाहिँ अलिकति चाहिँ त्यसको चाहिँ समरी लेख्छौँ। यो प्याराग्राफले भन्न खोजेको के हो त नि भन्ने कुरा चाहिँ हामीले के गर्छौँ, त्यो समरी चाहिँ त्यो पोइन्टको आधारमा लेख्छौँ। यो प्याराग्राफको आधारमा हामीले गिवन प्याराग्राफको आधारमा नोट बनाउँछौँ, र त्यो नोटको आधारमा चाहिँ समरी लेख्छौँ। समरी भनेको चाहिँ यो प्याराग्राफ, अब 3टा प्याराग्राफको मानौँ 100 लाइनको छ भनेदेखि यसको चाहिँ 1/3मा चाहिँ हामीले के गर्छौँ समरी लेख्छौँ। भनेको 100 लाइनको छ भनेदेखि चाहिँ 30-35 लाइनको चाहिँ हामीले त्यति मात्रै 100 प्याराग्राफ लेख्छौँ है। त्यत्रो 100 लाइनको त आउँदैन यहाँ हामीलाई क्वेसन, त्यत्रो त आउँदैन होइन। 20-25-30 लाइनको आयो भनेदेखि 10 लाइन जति बनाएर
यहाँ क्वेसनको लाइन र एन्सरको लाइन फरक हुन्छ, त्यो भएर चाहिँ त्यो रेसियो चाहिँ आफूले मिलाएर अड्कल गरेर चाहिँ मिलाएर लेख्ने हो। एकदमै लामो लेखेर चाहिँ त्यो समरी हुँदैन, यहाँ भएको जस्ता जस्तै छाप्यो भनेदेखि चाहिँ समरी पनि हुँदैन, नोट पनि हुँदैन। अब केही पोइन्टहरू छ जुन चाहिँ नोट बनाउनलाई चाहिँ ध्यान दिनुपर्ने कुराहरू, त्यो कुराहरू भनेको छ खासै अघि मैले भनिसकेको कुराहरू छ। नोट मेकिङ इज द प्र्याक्टिस अफ रेकर्डिङ इन्फर्मेसन क्याप्चर फ्रम एनदर सोर्स, भनेको होइन हामीले चाहिँ अब के गर्यौँ, यो प्याराग्राफ पढ्यौँ, यो टेक्स्ट सोर्सबाट चाहिँ के गर्यो, अब हामीले चाहिँ के गर्यो इन्फर्मेसनहरूलाई चाहिँ क्याप्चर गर्ने भयौँ। बाई टेकिङ नोट्स द राइटर रेकर्ड्स द इसेन्स अफ इन्फर्मेसन, फ्रिइङ देयर माइन्ड फ्रम ह्याभिङ टु रिकल एभ्रिथिङ। अर्कोचोटि चाहिँ त्यो हेर्दाखेरि के गर्नु परेन, पुरै प्याराग्राफ पढ्नु परेन कि, त्यति त्यो नोट जुन मुख्य मुख्य पोइन्टहरू टिपेछौँ त्यही हेरेदेखि हुने भयो हामीलाई। त्यही कुराहरू भनेको चाहिँ हाम्रो नोटको आइडिया भयो। विशेष के कुराहरूमा कन्सिडर गर्नुपर्छ भन्दा, टाइटल लेख्नुपर्छ, भनेको त्यो प्याराग्राफले के कुराको बारेमा एक्सप्लेन गर्न खोजेको हो। हाम्रो यहाँ गिभन क्वेसनमा चाहिँ के गर्न खोजेको छ भन्दाखेरि, मैले त यो पढ्न चाहिँ पढेको छैन होइन, तर चाहिँ चाहिँ कलेजको युनिभर्सिटीको बारेमा चाहिँ केही कुराहरूको बारेमा भनेको छ कि जस्तो लागेको छ, अथवा केही कुरा छ जो यो चाहिँ पढ्नु पऱ्यो है। मैले चाहिँ अहिले यो सबै कुरा पढ्न भन्दा पनि यसलाई चाहिँ के कस्तो गर्ने भन्ने कुरा छ, सुरुमा पढ्नु पऱ्यो र यो पढेपछि चाहिँ थाहा हुन्छ नि त के को बारेमा हो भन्ने, त त्यो नर्मल्ली थाहा भइहाल्छ। त्यो थाहा भएपछि त के गर्ने भन्दा, त्यसको चाहिँ टाइटल चाहिँ के छ त नि, के दिन मिल्छ, एप्रोप्रिएट टाइटल के दिन मिल्छ, त्यो टाइटल दिने। टाइटल दिएपछि चाहिँ अब त्यहाँबाट चाहिँ मेजोरिटी होइन जुनको वेट बढी छ त्यो कुराहरू चाहिँ के छ भन्ने कुरा, त्यो कुरालाई टिप्ने र चाहिँ के गर्ने, कम्प्लिट सेन्टेन्समा नलेख्ने, राइट फ्रेज फ्रेजमा लेख्ने हो, तर कम्प्लिट सेन्टेन्स नलेख्ने। अनि हेल्पिङ भयो भ्यान के भन्छ, प्रोनाउन क्यान बी ओमिटेड, त्योहरूलाई चाहिँ के गर्न सकियो हामीले, ओमिट गर्न सकियो। हेल्पिङ भर्ब र प्रोनाउनहरू त्योहरूलाई चाहिँ ओमिट गर्न सकियो। जस्तो कि एउटा सानो इक्जाम्पल चाहिँ, मानौ मेरो नाम राम हो भनेर चाहिँ त्यहाँ लेखिएको छ भनेदेखि पुरै नलेखिकन नाम राम अथवा होइन त्यहाँ चाहिँ क्यारेक्टरको नाम चाहिँ के थियो, नेम भनेको राम थियो भन्ने टाइपले चाहिँ नेम रेम राम त्यो टाइपले चाहिँ नोट चाहिँ छोटो तरिकाले के त पुरै नपढिकन सजिलै बुझ्ने खालको भएदेखि नोट मेकिङको कुरा भयो। अब समरी भन्ने कुरा चाहिँ के छ भन्दा, जुन अघि हामीले नोट बनाइयो त्यो कुरालाई चाहिँ के गर्ने भन्दाखेरि बनाउने हो। इट इज द मोस्ट पार्ट अफ द समर इज के भन्छ, इट इज मोस्ट पार्ट अफ द समरी इज मेड आउट अफ नोट नट फ्रम द प्यासेज। जुन हाम्रो प्याराग्राफ दिएको छ त्यहाँबाट भन्दा पनि हामीले के गर्छौँ भन्दा नोटबाट चाहिँ समरी गर्ने गर्छौँ। वाइल टेकिङ समरी फलोइङ पोइन्ट्स विल बी कन्सिडर, के हुन भएन, 1/3 ओर लिमिट अफ द प्यासेज भनेको आधा भन्दा पनि अझै थोरै, भनेको 1/3 के 33% जति, 100 लाइन छ भने 30-35 लाइन जतिको चाहिँ हामीले के गर्नुहुन्छ समरी लेखिन्छ। मेड आउट अफ नोट नट प्यासेज, जुन हाम्रो प्याराग्राफ दिएको हुन्छ क्वेसनमा दिएको जुन सर्ट नोट हुन्छ, हाम्रो क्वेसनमा दिएको प्यासेज हुन्छ प्याराग्राफ हुन्छ, त्योबाट भन्दा पनि त्यसलाई चाहिँ हामीले बनाएको नोटबाट चाहिँ टिपेको बुँदाबाट चाहिँ हामीले बनाउनु पऱ्यो। नेभर स्टार्ट प्यासेजलाई कस्तोबाट गर्नु भन्यो भने त, दिस प्यासेज अथवा दिस प्याराग्राफ टक्स एबाउट भनेर त्यो तरिकाले चाहिँ सुरु नगर्ने, त्यसरी चाहिँ कहिल्यै पनि सुरु नगर्ने समरी लेख्दा। समरी लेख्दाखेरि के गर्ने भन्दा, पहिला सुरु चाहिँ जुन पोइन्ट बनाइएको हुन्छ नि त त्यो पोइन्टलाई चाहिँ अब के गर्ने, पोइन्टलाई चाहिँ एक्सप्लेन गर्न थालिदिने के, त्यो गरेर गरियो हुन्छ। अनि राइट कम्प्लिट सेन्टेन्स, समरी लेख्दा चाहिँ कम्प्लिट सेन्टेन्स लेख्नुपर्छ। फ्रेज लेख्दाखेरि चाहिँ फ्रेज भन्नाले, नोट लेख्दाखेरि चाहिँ फ्रेजमा लेखे भयो, कम्प्लिट सेन्टेन्स लेख्नु पर्दैन, नलेखेको राम्रो हुन्छ। यता चाहिँ कम्प्लिट सेन्टेन्स लेख्नुपर्छ र फलो द अर्डर अफ द नोट्स, नोटको चाहिँ अर्डर फलो गर्ने। नोट बनाउँदाखेरि नै हामीले के भनेछौँ भन्दाखेरि, यो चाहिँ कुन चाहिँ कस्तो तरिकाले यो चाहिँ यो फ्लो कसरी जान्छ भन्दाखेरि, माथिबाट सरेर चाहिँ मिलेर गइरहेको हुन्छ, तल र माथि जिगज्याग गरेर बनाउँदैनौँ, र जुन फ्लोमा गइरहेको छ त्यही फ्लोको तरिकाले चाहिँ समरी लेख्दा पनि त्यही तरिकाले नै नोटको फ्लोको तरिकाले नै लेख्नुपर्छ। तल र माथि गएर लेख्यो भनेदेखि चाहिँ के हुन्छ, त्यो अर्थ फरक पर्न सक्छ अथवा पढ्दाखेरि कन्फ्युजन पर्न सक्छ भन्ने कुरा छ। यति गरेपछि 10 मार्क्स सेक्योर हुन्छ हाम्रो। अब यसपछि भनेको चाहिँ हाम्रो के हुन्छ, अर्को टपिकमा चाहिँ हामी नेक्स्ट भिडियोमा डिस्कस गर्छौँ। भिडियो लाइक कमेन्ट सेयर गर्ने, त्यसपछि अनि हामीले चाहिँ के गरेछौँ भन्दा, अघिल्लो अघिल्लो टपिकहरू क्वेसन नम्बर 1, 2 पनि हामीले भिडियोमा हालिसकेका छौँ, अनि त्यसपछि च्याप्टर क्वेसन नम्बर 4 आउने जुन हाम्रो सिन प्यासेजहरू छ नि,
त्यसको क्वेसनहरू आउँछ, त्यो कुराहरू चाहिँ भिडियोहरू चाहिँ अपलोड गरिसकेका छौँ। त्यो कुराहरू हेर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस्। हेभ अ ग्रेट टाइम एन्ड बाई बाई।